सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट। अब अहिले त्यस्तै हो, पढाइ सँगसँगै छ, साथमा म्युजिक अलि, अब हुन्छ नि सिङ्गर भनेर चिन्नुहुन्छ साथीको लागि त जो होस् होइन, त्यो कुनै सेलिब्रेटी हुँदैन त, अब पहिलेदेखि हुर्केको भएर अब न त धनले न त बलले खुसी किन्न सक्छ। मलाई चाहिँ अब गीत गाउनमै धेरै खुसी लाग्छ होइन, जब म स्याड हुन्छु, जब मलाई रिस उठ्छ, मेरो भोइसलाई मान्छेले टिभीमा सुन्नुभयो होइन, टिभीमा अब फिल्मतिर सुन्नुभयो, म चाहन्छु कि मलाई हेरोस् मान्छेले स्क्रिनमा, हुन्छ नि त्यो त अब सबैको चाहना भइहाल्छ। उहाँले कहिले कहाँबाट गीत सुनाइदिनु भन्दा पनि म गीत गाएर पठाइदिन्छु क्या। मैले जे जे सुकै भन्न खोजे पनि तपाईँ ह्याप्पीली सिङ्गल होइन त यो एजमा, हजुर एकदमै सिङ्गल, जति म ठुलो भए पनि म मेरो पहिलाको पुरानै कुराहरू सम्झिन्छु होइन, म मलिकमा कस्तो थिएँ, आफूले कमाएर खानु र अरूको कमाइमा खानु धेरै फरक पर्छ नि त। मम ड्याडको चाहिँ चाहना के छ भने मलाई टिभीमा होइन हिरोको रूपमा देख्न चाहनुहुन्छ मम ड्याडले। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल .com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ, प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला। अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ, क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि सिङ्गर प्रेम परियारसँग रहेको छ। सानो उमेरबाट गीत गाउन सुरु गर्नुभयो, एकदमै ठुलो सफलता उहाँले हासिल गरिसक्नु भएको छ। तपाईँको जन्मनमा बस्न सफल हुनुहुन्छ, उहाँका नयाँ गीतहरू आउने क्रममा रहेका छन्, केही रेकर्डिङमा रहेका छन्, केही गीतहरू सार्वजनिक भएका छन्, तपाईँले माया दर्शाइरहनु भएको छ। यति बेला चाहिँ कार्तिक 8 गतिबाट रिलिज तयारीमा रहेको नयाँ सिनेमा पोइ पऱ्यो कालेको एउटा गीत रेकर्डिङ उहाँले गरिरहनु भएको छ। पोइ पऱ्यो काले भने पछाडि मल्टिस्टार रहेको छ, शिशि राणाको निर्देशनमा निर्माण भएको सिनेमा हो यो, कार्तिक 8 गतिबाट रिलिज हुँदैछ तिहारको अवसर पाएर। आज चाहिँ म प्रेमसँग कुराकानी गर्दैछु, ओभरअल धेरै कुराकानीहरू हुन्छन् प्रेमसँग, श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला। वेलकम प्रेम। धन्यवाद र नमस्ते क्यानाडा नेपाल हेर्नुहुने सबैजनालाई। के छ हालखबर? एकदम आराम छ। हुर्किनु भएछ, हर्लक्कै बढ्नु भएछ। हजुर, जेन्सेन लगाउनु भएछ, के छ यो बिहाइन्ड द, के गरिरहनु भएको छ? अब बढ्ने उमेर हो यो होइन, त्यही भएर अब अलि भोक पनि धेरै लाग्छ। मलाई लागेन त क्या भोक बेलामा। अब हामी त भने त अब तपाईँ त बढिसक्नुभयो, हाम्रो त बाँकी छ नि त, भने अझै बढ्न बाँकी छ त। हजुर हजुर, भने चाहिँ कत्रो भएर निस्किनुहुन्छ होला त? अब त्यो त अलिक पछि थाहा होला। के भइरहेको छ प्रेमको लाइफमा, नयाँ नौलो के चलिरहेछ? अब अहिले त्यस्तै हो, पढाइ सँगसँगै छ, साथमा म्युजिक, त्यति नै हो। कहाँ पुऱ्याउनु भयो पढाइ? अहिले म 11। 11 हजुर। ओके, एसीमा कुन ग्रेड आयो भन्न मिल्छ? बी प्लस। ओके, ठिक छ, राम्रो हो त्यो त होइन। आई थिङ्क पर्सेन्टेजमा हिसाब गर्ने भने मेरो पर्सेन्टेज र तपाईँको ग्रेडिङ लगभग उस्तै उस्तै रहेछ होइन। सो स्कुल पछाडि कलेज कुन जोइन गर्नुभयो? मैले भिएस निकेतन, भानेश्वर होइन, स्कुल छुट्टै थियो होइन तपाईँको? हजुर। भनेपछि स्कुल स्कुल छुट्टै भइसकेपछि कलेजमा माहौल के छ, नयाँ माहौल प्रेम परिवारको लागि? अब अहिले चाहिँ अब कलेजमा चाहिँ अब अलि सबैले चिन्नुहुन्छ होइन मलाई, अनि अलि अब हुन्छ नि सिङ्गर भनेर चिन्नुहुन्छ, त्यो टिचरहरूले माया गर्नुहुन्छ। अरू माया गर्ने मान्छे पाइयो कि पाइएन? अहिले फ्यामिलीबाट, टिचरबाट, साथीबाट मायाले पुगिरहेछ। अरू स्टिल खोजीमा हो होइन। सो मलाई एउटा कुरा याद आयो कि, जस्तो ग्रुपमा हुन्छ नि, साथीभाइको ग्रुप हुन्छ, तपाईँ त यसै इस्टाब्लिस सिङ्गर हुनुहुन्छ होइन, कसैले हिम्मत गर्छ कि गर्दैन भेटा बेला एउटा गीत सुनाएन भन्ने? अब गर्छ, त्यो त अब साथी भनेपछि त अब साथीको लागि त जो होस् होइन, त्यो कुनै सेलिब्रेटी हुँदैन त, अब पहिलेदेखि हुर्केको भएर अब जे होस् अब हामीले अब नजिकको कुरालाई त्यस्तो याद गर्दैनौँ, हामी टाढा टाढा हुन्छ नि, जस्तै अब सपोज अब हामी नेपालमै छौँ भने हामी नेपालको ठाउँ चाहिँ घुम्न त्यति इन्ट्रेस्ट लाग्दैन, अब अमेरिका युएसए, अमेरिका अस्ट्रेलिया होइन, अमेरिका अस्ट्रेलिया त्यस्तै घुम्न धेरै मन लाग्छ नि त, त्यस्तै हो उसमा पनि, अब साथी छ अब त्यस्तो केही यादै हुँदैन क्या, त्यही भएर भन्छ सबले, अनि म चाहिँ फेरि अब गाइदिन्छु, रमाइलो त हो एउटा होइन, त्यही छ रमाइलोको हिसाबले नै गीत गाइन्छ प्रोफेसनल सिङ्गरले। हजुर, कतिको किच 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 त हुँदैन तपाईँ, एकदम सन्तुष्ट हुन्छ नि साथीभाइले गीत गाइदियो भन्दाखेरि, एकदम खुल्ला दिलले साथीको लागि? गाइदिन्छु म अब साथीलाई, अब धेरै पनि गाएको गाएँ होइन, गाएपछि होइन अब एउटा एक दुईवटासम्मको होइन, त्यसरी अब गाउँछु म रमाइलो। ठिक छ, मलाई आज सुन्न मन लाग्यो भने कुन सुनाउनुहुन्छ?
यो चाहिँ दाइले अनुरोध गर्यो के कुन गीत सुनाम भने एउटा मेरो अब आउन लागेको गीत छ होइन नयाँ ऊ त्यो गीतको नाम चाहिँ खुसी हो क्या त्यो गीत सुनाउन चाहन्छु है त म न त धनले न त बलले खुसी किन्न सक्छ न त धनले न त बलले खुसी किन्न सक्छ तर खुसियाँ आफै भित्र खोज्नु पर्छ तर खुसियाँ आफै भित्र खोज्नु पर्छ के खोजिरहनु भएको छ आफूभित्र खुसी अब त्यही त खुसी भनेपछि अब कस्तो हुन्छ अब कसरी खुसी पाइन्छ होइन अब जस्तै मलाई चाहिँ अब गीत गाउनमै धेरै खुसी लाग्छ होइन जब म स्याड हुन्छु जब मलाई रिस उठ्छ म अब गिटार समातेर म गीत गाउन थाल्छु त्यो पछि शान्ति हुन्छ मलाई के कुरामा रिस उठ्छ प्रेमलाई नर्मल्ली अब त्यस्तो अब यो कुरामा भन्ने त छैन अब हुन्छ नि कहिलेकाहीँ होइन साथीभाइहरू अब जिस्किँदा कहिलेकाहीँ अब कस्तो अब नपस्ने टाइपको जिस्किन्छ नि त अब त्यस्तो हुँदाखेरि अनि त्यस्तै त्यस्तै भनौँ न दुःखी के कुरामा हुनुहुन्छ दुःखी चाहिँ अब के लाग्छ भने कहिलेकाहीँ चाहिँ अब मैले त अब म त घरको सबभन्दा जेठो छोरा भएँ नि त अनि मेरो तिनवटा भाइहरू छ अझै होइन र अब म चाहिँ मेरो भाइहरूको लागि एउटा रोल मोडल हुन सक्छु कि सक्दिनँ होइन म अब मेरो लाइफ अझै अगाडि जान्छु कि जान्दिनँ अब म चाहिँ अब एउटा मैले सोचेको छु नि त सानैदेखि एउटा अझै राम्रो सिङ्गर हुने त्यो हुनसक्छु कि सक्दिनँ भनेर मेरो फ्यामिलीलाई मैले पछि गएर सुख दिन सक्छु कि सक्दिनँ त्यो कुरामा हल्का अब हुन्छ नि सबै अब त्यो त त्यो माइन्डमा आइराख्छ त्यो कुराले आई थिङ्क त्यो कुरामा रोल मोडलको कुरामा उठाउँदा त तपाईँ धेरैजनाको भइसक्नु भयो होला जो सानो एजको सिङ्गरहरू आउनुहुन्छ धेरैजनाको कम्पेरिजन अर्को प्रेम परिवारको जन्म भयो भन्दै आउँछ भनिसके पछाडि तपाईँ रोल मोडल भइसक्नु भयो होइन मोडल हुने रहर चाहिँ कतिको छ रोल मोडल त धेरैको भयो होइन मोडल हुने रहर चाहिँ अब छ त्यो इच्छा त भइहाल्छ होइन किनकि अब मेरो अब म चाहन्छु कि अब मेरो भोइसलाई मान्छेले टिभीमा सुन्नुभयो होइन टिभीमा अब फिल्मतिर सुन्नुभयो म चाहन्छु कि मलाई हेरोस् मान्छेले स्क्रिनमा हुन्छ नि त्यो त अब सबैको चाहना भइहाल्छ तर अब आफूले सक्छ कि सक्दैन भन्ने कुरा के लाग्छ आफूलाई चाहिँ ट्राई गर्नुभएको छ कि छैन ट्राई त गरेको छु मैले होइन मैले अब एक दुईवटा आफ्नो भिडियो म्युजिक भिडियोमा नि खेलेको छु अनि मैले सानो हुँदा पनि एड खेलेको थिएँ एउटा होइन त्यो मैले गीत नगाउँदै अगाडि जो मलाई ल्याउनु भएको छ यहाँ काठमाडौँ सिसी डाँडा उहाँले त अब एडहरू बनाउनुहुन्छ होइन फिल्महरू मेक गर्नुहुन्छ र उहाँले चाहिँ मलाई पहिला अनि एउटा एड खेलाउनु भएको थियो होइन रिलायन्स सिमेन्टको एड हो क्या अनि म सानै थियो साइकल चलाउनु पर्ने खुट्टा पनि नभेट्ने होइन तर साइकल चलाउनु चाहिँ आउँथ्यो मलाई अनि अब गाह्रो हुने क्या अब मान्छेहरू यति धेरै हुने अब भनेको जस्तो एक्सप्रेसन दिनु नसक्ने होइन त्यही माथि घाम हुन्छ आँखामा घाम पऱ्यो भने अब आँखा यस्तो हेर्नुपर्ने अब धेरै गाह्रो त हुन्थ्यो जो अब अहिले ट्राई गर्दैछु हुन्छ होला त्यो पनि राम्रो होइन सो अब चाहिँ तपाईँ अराउन्ड 18-19 भइसक्नु भयो टिनेजको एकदमै यो हुन्छ नि फेजमा हुनुहुन्छ होइन सो फ्यान्सहरूको म्यासेज कतिको रेस्पोन्स गर्नु भ्याउनुहुन्छ अहिले कतिको गर्नुहुन्छ अब म चाहिँ फ्री टाइममा चाहिँ म अफकोर्स गर्छु होइन किनकि मेरो अब धेरै फ्यानहरूले मलाई भन्नु पनि हुन्छ क्या तपाईँ अब अरू सेलिब्रेटी जस्तो होइन होइन तपाईँ चाहिँ अब कस्तो मजाले रिप्लाई दिनुहुन्छ बोल्नुहुन्छ होइन अब उहाँले कहिले कहाँ गीत सुनाइदिनु भन्दा पनि म गीत गाएर पठाइदिन्छु क्या होइन जे सबै एउटा दुवैलाई फ्यान त त्यस्तो हुन्छ दुवैजनालाई पठाइदिन्छु तर म फ्री भएको बेलामा होइन अब कहिले एक्लै हुँदाखेरि त्यस्तो भएको बेलामा चाहिँ म गाएर पठाइदिन्छु अनि त्यही हो अब म सबैसँग बोलिरहेको हुन्छु फ्री टाइममा लाइभमा बस्छु लाइभमा अनि गीत गाएरै सुनाइदिन्छु म त्यसै ओके ठिक छ फिमेल फ्यान्स फलोवर्स एकदमै राम्रो छ तपाईँको होइन सो उहाँहरूसँगको एकदमै मेमोरेबल कन्भर्सेसनहरू कस्तो कस्तो हुन्छ यहाँको फ्यान्सहरूसँग नर्मल टक बाहेक केही गर्नुहुन्छ कि हुँदैन कुरा रेस्पोन्स तपाईँ गर्नुहुन्छ कि हुँदैन किनभने फ्यान्सको म्यासेज त जस्तो पनि आउन सक्छ होइन नर्मल कुरा बाहेकका रेस्पोन्सहरू हुन्छन् कि हुँदैनन् प्रेमबाट अब मलाई अब यस्तो अब त्यो मेरो गीत म्युजिकको बारेमा छ भने चाहिँ म रिप्लाई गर्छु अब अरू त्यस्तो त्यो बाहिरको अरू होइन मेरो लाइफको बारेमा के छ के आउँदैछ त्यो न्युजको लागि म उहाँहरूलाई जानकारी दिन्छु त्योभन्दा बाहिरको अब त्यस्तोमा त मलाई अब अलि भनौँ न म त्यस्तो खालमा अलिक
त्यस्तो खालमालीको हुनुहुन्न होइन यो 18-19 अहिलेको टिनमा तपाईँ त्यति धेरै नपर्नु हुने रहेछ किनभने उहाँहरू जसरी रेस्पोन्ड गर्नुहुन्छ जसरी कुराहरू गर्नुहुन्छ नि आई थिङ्क त्यसमा चाहिँ तपाईँ पढ्नुहुन्न जस्तो लाग्यो मलाई एकदम डाउन टु अर्थ हो म अब खासमा म बच्चैदेखि होस्टेल बसेँ एक कुरा त होइन अब एकदम स्ट्रिक्ट थियो होस्टेलमा युनाइटेडमा होइन अब अनि कस्तो अब केही मैले गर्नुभन्दा अगाडि त्यहाँ होस्टेल बस्दा बस्दै बानी भयो क्या मलाई यो गर्दा चाहिँ मैले अब फाइदा हुन्छ कि हुँदैन मलाई त्यो सोच्ने बानी भयो र त्यहाँदेखि मैले त्यही अब मेरो बिहेभियर पनि त्यही भयो क्या मैले यस्तो बोल्दा चाहिँ ठिक हुन्छ कि हुँदैन मैले यो स्टेप लिँदा चाहिँ मलाई पछि राम्रो हुन्छ कि हुँदैन भनेर सो त्यही अब म त्यही सोचेर अगाडि बढिरहेको छु ए ओके ठिक छ मैले जेसुकै भन्न खोजेँ पनि तपाईँ ह्याप्पीली सिङ्गल होइन त यो एजमा हजुर एकदमै सिङ्गल हजुर कोही हुनुहुन्छ भने केही प्रस्ताव राखे हुन्छ तपाईँले अहिले त्यो हुँदैन होइन ठिक छ सो अरू कुरा चाहिँ अब तपाईँ इन्टरभ्युजहरू कतिको इन्टरटेन गर्नुहुन्छ नर्मली यो इन्टरभ्यू दिनको लागि अरूसँग गएर कुरा गर्नको लागि कतिको इन्टरटेन गर्नुहुन्छ कतिको मजा लाग्छ अब पहिला पहिला चाहिँ मलाई अब अलि बोल्न अलि अप्ठ्यारो लाग्थ्यो होइन अब यस्तै अब ऊ हुँदा र अहिले चाहिँ अब मेरो धेरै जस्तो अब मलाई फेरि इन्टरभ्यू भनेपछि इन्टरभ्यू दिएको दिए होइन होइन किनकि फोनहरू त आउँछ मलाई यो गरौँ भनेर मलाई रेडियोतिरबाट नि होइन फोनहरू गर्नुहुन्छ तर म चाहिँ अब एउटा केही स्पेसल अब हुन्छ नि अब केही गीत आउँदैछ भने अथवा केही मैले गर्दैछु भने त्योमा चाहिँ त्यसैले गर्दा चाहिँ मलाई रमाइलो लाग्छ ओके ठिक छ अनि इन्टरभ्युजमा केही इरिटेटिङ क्वेसन्सहरू हुन्छ नि तपाईँले रेगुलरली सोधिने प्रश्नहरू इरिटेटिङ लाग्छ तपाईँलाई कस्ता प्रश्नहरू त्यस्तो केही मलाई इरिटेट त केही लाग्दैन जेसम्म अब म भनिदिन्छु उहाँले जे सोध्नुहुन्छ होइन अब इन्टरभ्यूमा अब मेरो बारेमा सोध्नुहुने त त्यही त नि म पहिला कस्तो थिएँ होइन जेस मलाई यो क्वेसन चाहिँ मलाई यादै भइसक्यो क्या पछाडिको लाइफ कस्तो थियो र अहिले सिङ्गर भएपछि कस्तो छ भन्नुहुन्छ अनि अब म त्यही एन्सर दिन्छु जेस प्राय एउटा सबैले सेमै सोध्नुहुन्छ ठिक छ मर्ने कसैलाई देखि नाइनको गीतदेखि पोइ परेकाहरूलेसम्मको गीत आफूले आफैलाई कहाँ निहाल्नुहुन्छ कसरी हेर्नुहुन्छ फर्स्ट त अब म के मैले अब जति पनि मैले म अब जति अहिले मेरो ठाउँमा छु नि मलाई अब के लाग्छ भने म अहिले पनि त्यही सोच्छु म केही जस्तो पनि होइन होइन अझै पनि मैले अब हुन्छ नि अब जति म ठुलो भए पनि म मेरो पहिलाको पुरानै कुराहरू सम्झिन्छु होइन म लेखमा कस्तो थिएँ होइन अनि अब मेन कुरा त फ्यामिलीको लागि म एकदम अब एउटा खम्बा नै जस्तो हो नि त म होइन मेरो मम्मी बाबाको लागि मेरो भाइहरूको लागि मैले केही काम बिगारेँ भने भाइहरूले पनि मम्मी बाबालाई भन्न सक्छ नि त अब दाइले यस्तो गरेँ हामी किन सकेन भनेर सो म चाहिँ अब के लाग्छ भने म अब त्यस्तो एकदम ऊ पनि भएको छैन अझै स्ट्रगल गर्दैछु मैले होइन र अझै धेरै माथि पुग्नु छ मलाई एउटा जे होस् नेपालमा रहेरै होइन नेपालमा रहेर अब एउटा नेपाललाई चिनाउन चाहन्छु यो म्युजिक थ्रु नै त्यो हिसाबले अब जे होस् अझै स्ट्रगल गर्दैछु भनौँ न 18-19 वर्षको यो एजको जो भाइ बहिनीहरू हुन्छ नि हाम्रो लागि चाहिँ होइन उहाँहरू भनेको एकदमै फ्री लाइफ जिउने एकदमै फ्री हुने बिन्दास हुने टाइप्सको हुनुहुन्छ तपाईँ त एकदमै 18-19 वर्षको उमेरमै फ्यामिली प्रेसर यति धेरै लिइरहनु भएको रहेछ होइन अब म भनेको अब एउटा मिडल क्लास फ्यामिलीको भयो होइन अब मेरो मम्मी बाबासँग त्यस्तो धेरै धन सम्पत्ति पनि छैन अब जो भयो नि अब त्यो त छुट्टै छ होइन जस मैले के भने अब आफूले कमाएर खानु र अरूको कमाइमा खानु धेरै फरक पर्छ नि त सो अब मेरो मम्मी बाबाको त्यस्तो धेरैको पनि छैन सो मैले अब मम्मी बाबाकै पैसामा मोज गरेर त्यसरी अब हुन्छ नि त कोही कोही मान्छे त आफ्नो आमा बाउको पैसामा मोज गरेर अब उनीहरूलाई केही लाइफको बारेमा केही उनी हुँदैन सो त्यही लाग्छ अब मैले चाहिँ अब कस्तो हुन्छ भने अब एउटा दुःख गरेरै मैले पनि कमाएकै हो नि त सो अनि मलाई चाहिँ अब के लाग्छ भने पैसाको अब महत्त्व बुझेको होइन के कसरी अब अरूले तपाईँलाई अब अरूले कसैले 100 रुपियाँ दियो र तपाईँले आफै कमाउनमा अब धेरै अब डिफ्रेन्ट हुन्छ नि त तपाईँले कति दुःख गरेर कमाएको हुन्छ र अरूले सित्तैमा दियो भनेर त्यस्तो हुँदाखेरि अनि म चाहिँ के लाग्छ भने अब मसँग त्यस्तो मेरो मम्मी बाबाको ऊ पनि छैन होइन मेरो मम्मी ड्याडको मेरो मम्मी ड्याड अब एउटा फार्मर भए पनि होइन एउटा व्यापारी हुनुहुन्छ र म चाहिँ अब म व्यापारीको छोरा हो नि त मैले जति पैसा कमाए नि म त्यही नै हुन्छु नि त होइन र मेरो छोराहरूले चाहिँ अब सक्छ होइन किनकि मेरो छोराहरूको ड्याडी प्रेम परिवार हो नि त र पैसा कमाएको हुन्छ उनीहरूले मोज गर्न सक्छ त्यो छुट्टै कुरा हो छोराछोरीको प्लानिङसम्म पुगिसक्नु हो त्यो त अब सोच्नु त फ्यामिली भनेपछि त आइहाल्छ नि होइन त्यो त अब हुनुपर्छ अब फ्युचरमा के हुन्छ थाहा छैन होइन जे छ एउटा मैले चाहिँ के सोचिसकेँ भने पहिला मम्मी ड्याडलाई
एउटा राम्ररी राखौँ होइन घरमा पहिला, अनि मेरो भाइहरूलाई राम्रो राम्रो एजुकेसन दिन सकौँ मैले, राम्रो स्कुल कलेजमा पढाउन सकौँ मैले, अनि त्यो पछि अब अरू कुराहरू त्यस्तै हो। सुनिरहन मजा आयो क्या मलाई तपाईँको कुराहरू एकदमै, यो त एकदमै त्यो एक्सपिरियन्स लाइफ जिइसकेका मान्छे हुन्छ नि ती मान्छेले गर्ने खालको कुराकानीहरू आयो कि, तपाईँले सानो उमेरमा धेरै दुःखहरू जस्तो देखेको हुन्छ उसले जिन्दगी बुझेको हुन्छ नि त, मैले तर पनि यति धेरै प्रेसराइज लाइफ पनि अब नजिउनु होला कि प्रेम पनि अलिअलि चाहिँ आफ्नो लाइफलाई इन्जोय पनि गर्नु होइन, म इन्जोय पनि धेरै गर्छु होइन, के गर्नुहुन्छ इन्जोय गर्नु, म अब साथीहरूसँग घुम्न जान्छु कता कता होइन, अब मेन त अब हामी स्विमिङ जान्छौँ, राफ्टिङ गर्न जान्छ होइन, मुभी हेर्न जान्छ, अनि त्यही त अब लाइफ भनेकै अब गयो होइन, अब लाइफ त्यो धेरै मौज मस्ती गर्ने त्यस्तो अब हुन्छ नि, अब कस्तो कुरै बिर्सेँ मैले, ठिक छ यतिमै कुरा हो, तपाईँ जे होस् आफ्नो लाइफ खुलेर जिउनु होला त्यो मात्रै चाहना हो मेरो होइन। अहिले अब तपाईँको भाइ बहिनी पनि कुरा बुझ्ने भइसक्नु भयो, फ्यामिलीले यसै कुरा बुझ्ने हुनुहुन्छ पहिले भएको छ होइन, उहाँहरूको रेस्पोन्स के छ प्रेम परियारलाई लिएर, तपाईँको भाइ बहिनीको रेस्पोन्स के छ, उहाँले अब सिङ्गर प्रेम परियार भनेर चिन्नुहुन्छ कि हाम्रो त्यही दाई प्रेम परियार भन्नुहुन्छ, अब भाइहरूले अब पहिला चाहिँ हुन्छ नि अब त्यस्तो, अब भाइहरू त सानै छ अझै होइन, बुझ्दैन होइन यसको अब यो मिडिया लाइनको बारेमा, र अब के भन्छ भने अब भाइहरूले अब कोही कोही अब हुन्छ नि त, अब उनीहरूलाई चाहिँ थाहा छ सिङ्गर चाहिँ हो भनेर थाहा छ, जब उनीहरूले अब भिडियोहरू हेर्छ एक्ट्रेसहरूको भिडियो हेर्छ अनि सोध्छ क्या तपाईँले उहाँलाई भेटिसक्नु भयो होइन, यसरी तपाईँ त अब सबैलाई भेट्छ होला उहाँलाई चाहिँ भेट्नु भयो कि भएन भन्छ, अनि यसरी अब भाइहरू पनि छुट्टै छुट्टै फ्यान हुन्छ नि त, अनि मैले भेटाएको छु भने अँ भेटाएको छु भन्छ, अनि मलाई पनि कस्तो भेट्न मन छ होइन, मिल्यो भने मलाई भेटाइदिनु भनेर यसरी कुरा हुन्छ, अनि मम ड्याडले पनि अब मम ड्याडको अब मैले गीत त सुनिसक्नु भयो होइन फिल्ममा, अब मम ड्याडको चाहिँ चाहना के छ भने मलाई टिभीमा होइन हिरोको रूपमा देख्न चाहनुहुन्छ मम ड्याडले, त्यो चाहना पुरा होला हुन्छ, अब बिस्तारै हुँदैछ बढ्दैछ कामहरू होइन, ओके होस् अभिनयप्रति पनि तपाईँको मोह छ त्यो पनि पुरा होस् होइन, तपाईँ चाहिँ कसको फ्यान, केमा एक्टर एक्ट्रेस जे फिल्ड डिफ्रेन्ट चुज गरौँ ल, म तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड दिन्छु, तपाईँको कता कतातिर फ्यान हुँदो रहेछ, एक्टरमा नेपालीको हुनु पऱ्यो है दायाङ राई, एक्ट्रेसमा सन्दै किसी राइस चोइस होइन, यो चाहिँ लगभग आफ्नो एज अनुसारको चोइस भयो नि त होइन, डिरेक्टर शिशिर राणा, ओके म्युजिक डिरेक्टर वसन्त सापकोटा, लिरिसिस्ट कृष्ण युवराल डक्टर कृष्ण हरिबाट, डक्टर कृष्णहरूबाट, राजनीतितिर कतिको इन्ट्रेस्ट छ, पोलिटिसियनहरू चिन्नुहुन्छ, म त चिन्दिनँ चिन्नुहुन्न कोही पनि पोलिटिसियन, त्यसो भए छोडिदिउँ यति नै, यतिमै छोडिदिउँ होइन, सो यति धेरै भयो अब पोइ परेकाले गीत चाहिँ कस्तो बनिरहेको छ यहाँको, अब यो चाहिँ एउटा सेन्टिमेन्टल सङ हो होइन, हाम्रो अब हाम्रो मेरो गडफादर भनौँ न शिशिर राणा उहाँले डिरेक्ट गर्दै हुनुहुन्छ, अनि हाम्रो किरण दाई हुनुहुन्छ उहाँले चाहिँ अब मलाई हामी भेट्दाखेरि अब यस्तो यस्तो छ भाइ यो गीत तिमीलाई सुट हुन्छ कि भनेर सुनाउनु भएको थियो, मलाई एकदम मन पऱ्यो र मैले अनि हुन्छ दाइ मलाई सम्झिनु न होइन, अब मेरो पनि अहिले गीतहरू ग्याप भइरहेको छ नि त मलाई सम्झिनु, अब एउटा ठुलो ब्रान्डमा गाउनु पायो भने मेरो नि अब अझै नाम आउँछ कि भनेर अब त्यो हिसाबमा मैले हुन्छ भने र आज यहाँ रेकर्डिङमा छु, यो सबै यो फिल्म चाहिँ 8 गते रिलिज हुँदैछ, र यसमा अब वान अफ माई फेभरेट एक्टरहरू भनौँ न सौगात मल्ल पनि पढ्नुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ, अनि मलाई अब एकदम एक्साइटेड छु होइन, अब सौगात मल्ल सरको मैले फिल्महरू धेरै हेरिरह हुन्छु होइन, अनि अस्ति भर्खर पनि कबड्डी हेरेँ दाङ राई र सौगात मल्लको होइन, सो एकदम मनपर्छ, जस अब आफ्नो फेभरेट एक्टर पनि हुनुहुन्छ र त्यसमै मैले गीत गाउनु पाउनु मेरो ठुलो कुरा हो, मेरो मलाई अघिदेखि विचार गरिरहेको छु कि एउटा कुरा एकदम इन्ट्रेस्टिङ लागिरहेको छ, यो ट्याटुको के हो यो कहिले हान्नु भयो, एकदम इन्ट्रेस्टिङ रहेछ यो ट्याटु, यो ट्याटु हानेको त्यस्तै भयो होला 7-8 महिना, 7-8 महिना के हो त्यो सिम्बल, म्युजिकको सिम्बल हो, म्युजिक यसलाई चाहिँ ट्रेबल क्लेफ भन्छ होइन, के भन्छ ट्रेबल क्लेफ भने के हो, एउटा म्युजिकको नोटै भनौँ न होइन, ओके ठिक छ, गलामा म्युजिक लिएर हिँड्नु भएको छ तपाईँको जे हो गलाबाट आउने होइन, त्यसकै साइडमा हाल्नु भएको छ, राम्रो भन्नुहोस् अन्तिम एउटा गीत सुनौँ भने बिदा हौँ, तपाईँलाई एकदमै पर्सनल फेभरेट लाग्ने गीत सुनौँ न आज, ओके मेरो फेभरेट ओके म एउटा मेरो भर्खरै अलि एक वर्ष जति भयो होला त्यो गीत निक्लेको, म त सानो गाउँको मान्छे सुनाउन चाहन्छु होइन, एकदम दर्शकहरूले मन पराइदिनु भएको छ, जस यसको भिडियोहरू केही पनि बनाएको थिएनौँ हामीले, जस एउटा लिरिक्स मात्र आउट गरेको थियो, लिरिकल भिडियो थियो, त्यसमा 3 लाख ओभर भ्युज गएको छ होइन, दर्शकहरूले एकदम मन पराइदिनु भएको थियो, त्यही गीत सुनाउन चाहन्छु,
जस एउटा मेरो लाइफको बारे पनि गीतै हो होइन यो सो मलाई जति दर्शकहरूले माया गरेर यहाँसम्म पुर्याइदिनु भयो सबै उहाँको लागि जान्छ यो गीत र अब यो गीतको लिरिक्स राइटर हाम्रो दिलीप चामलिङ सर हुनुहुन्छ र सङ्गीतकार महेश खड्का सर हुनुहुन्छ त्यो दुई लाइन सुनाउन चाहन्छु म त सानो गाउँको मान्छे म त सानै घरमा बस्थे म त सानो गाउँको मान्छे म त सानै घरमा बस्थे दिनुभयो माया मलाई दिनुभयो माया मलाई माया दिने जतिलाई जय जय होस् नमस्ते हो जय जय होस् नमस्ते थ्याङ्क यू तपाईँलाई कहिलेकाहीँ लाग्छ प्रेम तपाईँले जहाँबाट सुरुवात गर्नुभयो जुन माया जुन स्नेह जुन चर्चा त्यो बेला पाउनुभयो जब तपाईँ हुर्किँदै जानुभयो केही समय ग्याप भयो होइन तपाईँको साङ्गीतिक क्षेत्रमा कहीँ कतै त्यो क्रेज त्यो माया कम भयो जस्तो लाग्छ कि लाग्दैन त्यो अफकोर्स अब लागिहाल्छ होइन अब जस्तै मैले सानोदेखि सानोमा मैले चान्स पाएँ होइन ब्रेक पाएँ र त्योपछि अब एकदम मन पराइदिनु भयो दर्शकहरूले होइन र त्यति बेलामा अब प्रेम परियार भन्थ्यो जुन चाइल्ड आर्टिस्टमा होइन ठ्याक्क मेरो अब कस्तो मेरो ब्याड लक भनौँ न त्यसलाई अब ठ्याक्क त्यति बेलामा मेरो भोइस चेन्ज भयो क्या भोइस चेन्ज भएपछि अब त्यति बेलामा अब नाइन भन्नु ल टू चल्दाखेरि अब बच्चा लिएर फिल्म बनाउने भर्खर ट्रेन्ड चलाएको थियो होइन र त्योपछि अब अरू मान्छेहरूले पनि बच्चा नै लिएर बनाउने होइन त्यस्तो हिसाबले गर्नुभएको थियो र मैले अब मेरो भोइस चेन्ज भएपछि मैले धेरैवटा फिल्ममा अब गाउन सकिनँ होइन अनि त्यसरी अब चेन्ज भयो भयो अनि के लाग्थ्यो भने अब मेरो लाइफ सक्यो होला होइन अब यति नै हो होला मेरो ऊ भन्ने जस्तो लाग्थ्यो अब धेरै अब मैले भेट्दा अब मान्छेहरू अब धेरै पोजिटिभ मलाई अब हुन्छ नि पोजिटिभ भाइब्स दिने मान्छेहरू धेरै भेटेँ उहाँले अब के भन्नु भने यो त नेचुरल हो होइन केही हुन्न तिमी अब अझै प्र्याक्टिस गर्दै जाऊ तिमी बच्चाको भन्दा राम्रो भोइस आउँछ अझै ठुलो भएपछि होइन जन्मचर भोइस आउँछ भनेर भन्नुभयो अनि त्यही त्यही कुराले अनि म प्र्याक्टिस गरेँ अनि आउँछ होला दिन होइन भनेर त्यो हिसाबले गरेर आउँछ ठिक छ दिन पक्कै पनि आउँछ होइन किनभने यति धेरै राम्रो स्वर भएर यति धेरै राम्रो गीतहरू दिनुभएको छ त्यो मान्छेको समय हो परिवर्तन हुने तर आफू परिवर्तन नहुनु होला तपाईँको चाहना परिवर्तन नहोस् यही शुभकामना छ धेरै धेरै धन्यवाद प्रेम समयको लागि अन्त्यमा केही भन्नु छ दर्शकको लागि अब पहिला त फर्स्ट अफ अल थ्याङ्क यू सो मच है अडियन्सहरूलाई मलाई यति धेरै माया गरेर मलाई प्रेम परियार भन्ने चिनाइदिनु भयो होइन पहिला त नाम मात्र प्रेम परियार थियो अब अहिले त तपाईँहरूकै मायाले अब सिङ्गर प्रेम परियार भनेर पनि उहाँले चिनाइदिनु भएको छ र मलाई यसरी नै माया साथ सपोर्ट गरिराख्नु होला मेरो अब धेरै धेरै गीतहरू आउँदैछ धेरै अब मेरो भिडियोहरू मेरो कामको अब कुरा आउँदैछ तपाईँले त्यसरी नै मेरो गीतलाई जसरी नै माया गरेर मलाई अझै माया गरिदिनु होला तपाईँहरूको मायाले नै म अझै अगाडि बढ्ने हो मलाई अझै धेरै अब चाह अब हौसला आउने हो होइन त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू